अब म के भन्छु भने नि अब जस्तै मतलब पाउनेले धेरै पनि पाउँछ अहिले फेरि लकडाउन बढिरहेछ हैन अनि है हामीलाई पनि थाहा भएन यो टोलको स्थानीय सरकारले दिएको कि के दिदी हुनुहुन्थ्यो आउनु जानु त्यहाँ भनेर नाम टिपाई दिइराख्नु भएको थियो त्यही भएर यहाँ बाँडेको छ रे भनेर सुनेर आएको पाउँछ कि भनेर तपाईँहरूले नाम टिपाउनु भएको छैन छैन त्यही साथीहरूले भनेर अनि अनुसार ल्याएको हामी त नमस्ते सेवाफो तपाईँ अहिले हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन च्यानल हामी यस च्यानल मार्फत विभिन्न क्षेत्रको व्यक्ति व्यक्तित्वलाई ल्याउने गर्छौँ आज चाहिँ हामीले विशेष गरेर यो कपनको तेन्जिङ चोक भन्ने ठाउँमा एउटा व्यक्तिगत तर्फबाट कोरोना भाइरसबाट लकडाउन भएर बस्नुभएको सम्पूर्ण निम्न स्तरका मान्छेहरूलाई चाहिँ राहत वितरण गरिरहेको छ र हामी त्यस ठाउँमा आइरहेको छौँ तपाईँहरूलाई यस च्यानल मार्फत यहाँको सम्पूर्ण गतिविधि हामी देखाउनेछौँ यो सबै हेर्नको लागि तपाईँहरूले सेफो अनलाइन च्यानललाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँले यो रात बाँडिराखेको रहेछ वडामा होइन कति त रात पाएको छैन भनेको त्यस्तो भन्ने जानकारी पाइयो तपाईँले त्यसलाई के भन्न चाहनुहुन्छ पाउने नपाउने त्यस्तो मान्छेहरू त मेरो वडामा कमै हुनुहुन्छ किनभने मैले म प्रायः जसो भनेको अहिले हुँदाखेरि चार लट पाँच लट बाँडिदिइसकेँ मैले मेरो वडामा कोही पनि भोको बस्नु नपरोस् भनेर मैले मेरो साथीहरू मार्फत पनि जुन स्थानीय सरकारले नसकेको पनि मैले कुनै साथीहरूलाई तपाईँले केही सहयोगका हातहरू फैलाउनुहोस् भनेर उहाँहरू मार्फत मैले केही गराइराखेको छु यो यस्तो हुन्छ होइन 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 यो गलत हेर्नुहोस् यस्तो छ तपाईँहरूले एउटा कुरो के बुझ्नु भने तपाईँहरू राज्यको चाहिँ चौथो अङ्ग हो नि होइन हो तपाईँहरूलाई त मैले के भन्छु भने कोही मान्छेको पछि लाग्ने होइन जे हो यथार्थ म स्थानीय सरकारको प्रतिनिधि हो मैले के भन्छु भने हिजो राज्यले बाँडेको बेलामा सुरुको अवस्था पाँच किलो पन्ध्र किलो र पच्चिस किलो तिनवटा कुपन बाँडेको थियो तर आज त्यो गरेको छैन आज डोनर मार्फत गरिराखेको ठाउँमा सबै उहाँहरूले तिस किलोको बिस किलोको बोरा दिइरहनु भएको छ मैले कुनै व्यक्ति लिएर आएर यो मैले आफूले चाहिँ उहाँहरूलाई यो सहयोग गरिदिनुहोस् भनेर लिएर आएको नपाएको भन्ने छैन तर पाइकन पनि पाएन भन्ने मान्छे चाहिँ धेरै छ मैले देखेँ म चिन्छु नि अधिकांश तपाईँले यहाँ हामीले कति कुरा सोध्दा तपाईँहरूले यो अहिले सरकारी राहत पाउनु भएको कि प्राइभेट ओनरदेखि पाउनु भएको संस्थादेखि पाउनु भएको उहाँले केही भन्नुहुन्छ हामीले त नगर वडामा बोलायौँ र हामी त्यही मात्रै तपाईँले खुलाइदिनु पर्ने म खुलाउँछु हजुरलाई कस्तो छ भने राज्यले भनेको एकचोटि बाँड्यो एकचोटि केन्द्रीय सरकारले फुक्यो एकचोटि बाँड्यो त्यहाँभन्दा राज्यले बाँडेको छैन तर यो अहिले जति पटक बाँडियो नि यो भनेको सहयोगी तपाईँ हामी जस्तै साथीभाइले हामीले पनि सहयोग गरेका छौँ हामीले मैले कोही मान्छे कसैका किडनी फेल भएका कसैले बिहान बेलुका हातमुख नजोरिएका ती मान्छेहरूलाई मैले के गरेको छु मैले आफूले व्यक्तिगत रूपमा पनि मैले सहयोग गरेको छु गर्नुपर्दो रहेछ एउटा सरकारको प्रतिनिधि भएपछि त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ देखिरहनु भएको छ अहिले पनि म यहाँ तिस चालिसजना जति मान्छे अझ नपुग्ने जस्तो मैले देखेँ यहाँ होइन अब उहाँहरूको लागि व्यवस्था त मैले सबै मेरो जनप्रतिनिधि बस्नु भएछ नाम टिपिरहनु भएछ उहाँलाई अर्को लटमा फेरि गराउँछु कतिले चाहिँ भन्यो भने
हामीले पाएकै छैन तर हामीले त्यो तपाईँलाई नराम्रो भन्नु खोजेको होइन हजुर हजुर के भन्नु अब जुन एउटा जनप्रतिनिधि मान्छे हो एकदम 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 सुनेको मान्छे सुनेको हुनाले उहाँहरूको दुखेछ पोखा होइन निकाय हामी नै हो हामीलाई तपाईँहरूलाई हो एकदम भन्नुपर्छ यहाँले सुनिरहनु भएको छ देखिरहनु भएको छ नि कतिपय ठाउँहरूमा जाँदाखेरि बेचारा घरमा चाहिँ तन्नै भएको मान्छे पनि मसँग छैन भनेर पनि गएको अवस्था पाएको छौँ नि हामी कतिपय म घरमै पनि गएको छु यसो हेर्छु आफूभन्दा चाहिँ न्यून वर्गको को छ त्यसलाई हेर्नु पऱ्यो नि हामीले त होइन र तर त्यो अहिले अहिले देखिन अहिले हजुरले भन्नुभयो नि है त्यस्तो फोन बोक्ने मान्छे यस्तो मान्छेहरू पनि आएको रहेछ अब सबैको पहिचान गर्न सकिँदो रहेछ गाह्रो हुँदो रहेछ हामी स्थानीय सरकारको प्रतिनिधि 3 वर्ष भइसक्यो 3 वर्ष हुँदा नि यही वडा मात्र छैन योभन्दा पछाडिपट्टि लागि 6 नम्बर वडा पर्छ महानगरपालिकाको तर तँ उहाँ आइस तँलाई दिनु हुँदैन भन्नु हुँदैन तपाईँहरू बराबर हो समग्र सबैलाई चाहिँ समान रूपले हेर्नुपर्छ हामीले हजुर यस्तो छ कतिपय भनेको सदस्यज्यूहरूलाई थाहा हुन्छ यहीँ बस्नुभएको छ मेरो जनप्रतिनिधिहरू महिला प्रतिनिधिहरू हुन्छ यो ढाका टोपी लाउने चाहिँ उहाँ पनि हुनुहुन्छ जानुभएको छ उहाँहरूले पनि ल्याइदिनुहुन्छ दाइ यो चाहिँ खान पाउनु भएन यो चाहिँ हजुरले हेर्नु पऱ्यो भन्नुहुन्छ म पुगेको छु त्यस्तो ठाउँमा पनि म सम्पूर्ण राहत लिन जो जो लिन आउनुभएको छ तपाईँहरूलाई हुनेसम्म ओडाले कसैलाई पनि भोगो राख्दैन योभन्दा पछि पनि केही राज्यले अझै पनि लकडाउन खोलेन भने अब हामीले देखेका छौँ 1 गतेदेखि पुरै अलिकति चाहिँ सहज हुन्छ भनेका छौँ यो 10-12 दिनको लागि हो भएन भने हामी के व्यवस्था गर्न सक्छौँ सहयोगी हातहरू फैलाएर अझै पनि तपाईँहरूलाई राहत वितरण गर्न सक्छौँ भन्छौँ हामी हस् धन्यवाद तपाईँलाई अब म के भन्छु भने नि अब जस्तै मतलब पाउनेले धेरै पनि पाउँछ अहिले फेरि लकडाउन बढिरहेको छ होइन अनि त्यसको कारणले हामी पीडित भएर बस्नु कारण के भने म बाहिर काम गर्ने मान्छे हो म गाउँ छोडेर एक्लै बसिरहेको छु होइन तर पनि अब यहाँ राहत पाइयो होइन राहत पाएको अनुसारले मैले कसैसँग अब छोरी मान्छे भयो भने छोरी मान्छेले बोल्न सक्छ होइन मैले पनि छोरी मान्छे जस्तै अवस्थाले होइन मैले कुरा गर्नुपर्दाखेरि किनभने मेरो चाहिँ मतलब किनभने सबैले पाउनु छोरा मान्छेले नै पाउनुपर्ने हुन्छ हो कि भन्नुहोस् त अनि र मैले गुनासो के भने सबैले चाहिँ राम्रोसँग पाउन् होइन एक अर्कालाई चाहिँ छुटाएर चाहिँ नदिउँ भन्ने कुरो अहिले हामी म आइरहेको छु होइन म आइरहेको छु यो मैले यहाँबाट अहिलेसम्म पनि राहत पनि मैले पाएको छैन गुनासो पनि मैले गरेको छुइनँ तर यहाँ आज पाउँछ भनेर म आउँदैछु किनभने म शान्तिनो काम गर्छु लेबर काम गर्छु है योभन्दा वडादेखि जम्मा वडादेखिको पाउनु भन्नाले 5 किलो चामल पायो होइन एकचोटि त्यो पनि 1 हप्ता पछाडि होइन अनि यहाँ हल्ला सुनेर म लिन आएको नाम छैन पहिला लेखाउनु भएको थियो अहिले चाहिँ लेखा छैन मलाई अनि उहाँले भन्नुभयो कि अहिले अगाडिको मान्छेलाई दिने अनि तपाईँहरूलाई अझै 1 हप्ता पछाडि भनेर भन्नुभयो अब म ड्युटी गरेर आउँछु होइन छोटकरी काममा होइन
अनि यसमा अब ग्यास पनि सिद्धिया छ, अब काम पनि छैन हैन। यसै विषयले उहाँले भन्नुभयो कि म काममा लगाइदिन्छु भन्नुभयो हैन। अनि अब काम त लगाइदिनु भन्नुभयो, अब यस्तो घल खन्ने यताउतिमा अब अहिले लकडाउनको बेलामा त्यस्तो कुरो आएन, अनि त्यो भएर मैले नगरेर बसिरहेको हुँ। मेरो रौतहट जपुर हो। यताबाट सजिलो हुन्छ। मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम चाहिँ दिव्य चरण राई, जन्म चाहिँ मेरो सङ्घसभा बाला गाविस वार्ड नम्बर 2, र हालै चाहिँ म अहिले कपन काठमाडौँ कपन मा बस्छु। सबभन्दा पहिला सेवा फो अनलाइनको उपस्थितिलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। साथै सेवा फो अनलाइनमा जति पनि हेर्नुहुने दर्शक मानवहरूलाई चाहिँ म सेवा फो भन्न चाहन्छु। मैले चाहिँ यहाँनिर चाहिँ केही त्यस्ता नाजुक अवस्था अथवा हातमा जोड्न नसक्नेहरूलाई चाहिँ मैले चाहिँ केही राहत पुगोस् भन्नुको हेतुले चाहिँ मैले यो आज वडाध्यक्ष ज्यूसँग चाहिँ अनुमति मागेर चाहिँ यो मैले आज प्रोग्राम चाहिँ गरेको हो भाइ। मैले चाहिँ जम्मा प्लानिङ चाहिँ मेरो 60-65 जना थियो, तर अब आज यहाँनिर चाहिँ अब धेरै मान्छेले चाहिँ खानु पाएन भन्ने किसिमको चाहिँ कुराहरू सुने, र मैले 80 जनासम्म चाहिँ मैले दिन खोजिरहेको छु, दिँदै पनि छु, बाँडिरहेको छ अहिले। र 30 केजी चामल र 1 केजी नुन, 1 केजी दाल, 1 लिटर तेल अनि 2 डिटल साबुन चाहिँ मैले चाहिँ दिनु भनेर चाहिँ यहाँनिर चाहिँ प्लान गरेर चाहिँ आजको प्रोग्राम चाहिँ गरेको भाइ। यो एकदम राम्रो कुरो हो। यो अहिलेको यो रोगको रोगले गर्दाखेरि चाहिँ संसारभरि नै अब कतिपय हाम्रो नेपालमा त झन् अहिले बढिराखेको छ, 1400-1500 प्लस पुगिसक्यो हो नि त भाइ। सो त्यसले गर्दाखेरि चाहिँ लकडाउन पनि सरकारले चाहिँ गरिराखेको बढाइराखेको अवस्था छ, तर लकडाउन पनि गर्नु एकदम राम्रो उचित कुरा हो, किनकि यो रोग चाहिँ देशभरि नै फैल्यो भने चाहिँ भोलि देशले नै एकदमै नाजुक अवस्था चाहिँ पुग्ने सम्भावना भएको कारणले गर्दा सरकारले गरेको पनि मैले ठिकै जस्तो लाग्यो। लकडाउन त लकडाउन त गऱ्यो, तर अलिकति सरकारले चाहिँ नाजुक अवस्थाको जति पनि छन्
उहाँलाई चाहिँ केही राहतहरू चाहिँ त्यस्ता डोनरहरूलाई चाहिँ खोजेर चाहिँ दिनुपर्ने अवस्था पनि छ। त्यसैले गर्दाखेरि चाहिँ आज जस्तै मैले गरेँ तर अझै पनि आज मात्रै होइन मैले चाहिँ फेरि पनि गर्ने प्लान चाहिँ गरिराखेको छु। त्यस्तै मेरो जिल्ला सङ्घ सभा मैले भुलेको छैन, मेरो गाउँ बालागाविस वर्णमन्दिर मैले भुलेको छैन भाइ। टोटल लगभग 150-150 जति चाहिँ होला जस्तो छ। त हेरौँ अहिले लास्ट लास्ट पनि मान्छे यहाँ बसिराखेको छ, उहाँहरूलाई पनि हेर्छु यहाँ सिचुएसन कस्तो छ। त्यही सम्भावना यहाँनिर चाहिँ अब यहाँनिर मान्छे चाहिँ रात बाढिया छ भनेर सुनेर नै सबै मान्छे त दिनु सकिँदैन होइन। अब फेरि अब हाम्रो अलिकति हाम्रो नेपालको हामी जनता पनि त्यस्तै छौँ, फेरि पनि अब दिएको बोरा पनि फेरि राखेर फेरि आउनु पनि सम्भावना छ। त्यसैले गर्दाखेरि चाहिँ सबै मान्छेलाई यहाँको मान्छेलाई चाहिँ अब दिनु सकिन्न, जति पनि वडाबाट चाहिँ नेम लिस्ट लेखेको मान्छेलाई चाहिँ हामी दिने प्लान चाहिँ गरेका छौँ। वडाध्यक्ष ज्यूसँग चाहिँ अनुमति चाहिँ मैले लिएन नै यहाँ यो आज गरेको हो। अनुमति बिना चाहिँ अब सरकारलाई पनि अब दिँदैन पनि अब यहाँनिर चाहिँ अलिक अर्को सिचुएसन पनि हुन सक्छ। वडा चिजले के भन्छ, थ्याङ्क यू भेरी मच यहाँले खानु भएको चाहिँ अब यहाँनिर प्रहरी मित्रहरू पनि आउनु भएको छ, यहाँ बसिरहनु भएको छ। जे मेरो तर्फबाट वडा चिजलाई पनि यो यतिको माहौल गराइदिनु भएकोमा चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू हजुर, थ्याङ्क यू सेवा फो। मेरो नाम नारायण कुमार श्रेष्ठ, होइन म मेरो चाहिँ सोलुखुम्बु हो, घर सोलुखुम्बु हो, अहिले यहाँ कपन फैका 12 नम्बर वडामा। मेरो पेसा चाहिँ ट्रेकिङ, एउटा सानो ट्रेकिङ व्यवसाय र एउटा फाउन्डेसन छ सानो चाहिँ बच्चाहरू पढाउनेदेखि त्यस्तो। अब यो एउटा हाम्रो यो COVID-19 गर्दा धेरै हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अब काम बिना अब काम नभएर त्यस्तै भोकै बस्न नपरोस् भन्ने हेतुले एउटा सानो सहयोग मेरो तर्फबाट एउटा सानो सहयोग उहाँहरूलाई चाहिँ मैले उपलब्ध गराउनु पाउँदा जो खुसी लागेको छ मलाई मेरो आफ्नो उसमा। र प्लस अब मेरो एउटा इटालीमा एउटा इको हिमाल फाउन्डेसन पनि छ, उनीहरूले पनि अब अर्को टाइममा सहयोग गर्ने बाचा गरेको छ, तर अहिले यो सानो सहयोग गर्नु पाउँदा मलाई गौरवान्वित खुसी भएको छ। एकदम राम्रो काम गर्नुहुन्छ, तर तपाईँलाई के लाग्छ यहाँ राहत पाउने मान्छेले पाएको छ या छैन, नपाउनुपर्ने मान्छेले पाइराखेन, पाउनुपर्ने मान्छेले नपाएको स्थिति जस्तो लाग्यो, तपाईँलाई के लाग्यो त्यस्तो? अब मलाई पनि यहाँनिर यसो हेर्दाखेरि यहाँको सर्टकटमा हेर्दाखेरि चाहिँ अब यहाँ यही 12 नम्बर वडा खास हाम्रो चाहिँ ऊ चाहिँ 12 नम्बर वडाको बासिन्दाहरू चाहिँ भोको नहोस् भन्ने हो। अहिले यसो हेर्दाखेरि हाम्रो 12 नम्बर मात्र नभएर अरू वडाको पनि आएको देखिन्छ। अब यहाँनिर कोही चाहिँ अब अलिक सम्पन्न परिवारहरू पनि आएको देखिन्छ, र यहाँ अलिकति सिस्टम पनि चाहिँ अलिकति राम्रो नभएकोले नराम्रो अलिक भएन, किनभने गाविसले त्यो पहिला नै चिट दिएको भए राम्रो हुन्थ्यो जस्तो लागेको छ। उहाँहरूलाई चाहिँ अब आउँदाखेरि नाम लेखाउँदाखेरि 12 नम्बर वडाको कन्फर्म गरेर त्यस बेला नै चिट दिएर पठायो भने यस्तो चाहिँ भिडभाड नहोला, राम्रो सोच होला भन्ने उद्देश्य भनेको चाहिँ तिनीहरूले नै पाउनुपर्छ, तर त्यो अब हुन्छ नि कति हुने खाने मान्छे आएर तिनीहरूले पाउनुहुन्छ, तिनीहरूले पाउन चाहिँ अलिक राम्रो जस्तो लाग्छ हामीलाई। मेरो मनमा पनि त्यसरी अब अलिक गरिबलाई चाहिँ डाइरेक्ट हामीले हातले दिएको जस्तो चाहिँ राम्रो चाहिँ केही हुन्न जस्तो मलाई महसुस भएको छ अहिले चाहिँ। तर अब चाहिँ अरू नै वडाको भए पनि खानु नपाउने मान्छेहरूलाई चाहिँ दिनु पायो भने त्यो पनि एउटा चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेछ। त्यति व्यवस्थित भएको देखिन मैले नि अघिदेखि नै यसो हेर्दाखेरि अब आफ्नो डिस्टेन्स सोसियल डिस्टेन्समा भन्छ त्यो डिस्टेन्सले दिनु पाएको भएदेखि अलिकति हामीलाई पनि खुसी हुन्थ्यो, खुसी लाग्थ्यो भन्ने जस्तो महसुस भएको छ अहिले। अब हामीले चाहिँ म्यानेज बिहानदेखि हामीले अस्तिदेखि नै हामीले चाहिँ एउटा खुल्ला ठाउँमा चाहिँ व्यवस्थित गरेर दिउँ भन्ने हाम्रो चाहिँ उद्देश्य थियो। अब यहाँ वडामा चाहिँ के भयो भने वडाको चाहिँ यहाँ सबै यहाँबाट दिने भएको हुनाले कुपन सिस्टम दिने भएकोले राम्रो हुन्छ भन्ने वडाले सल्लाह भएको हुनाले हामीले चाहिँ यहाँबाट दियौँ, तर अलिकति सिस्टमेटिक भएन जस्तो लागेको छ मलाई चाहिँ।
अब यसको बारेमा म एकचोटि वडासँग पनि हामी नेक्स्ट अर्को रात मार्दा चाहिँ जति पनि पाउनु भएको छ रात पाउनु भएको छ अहिले होइन जनताहरूले जति पनि रात पाउनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ र रात नपाउने व्यक्तिहरूलाई के भन्नु चाहन्छ अब उहाँहरूलाई अहिले जुन चाहिँ जति पनि राहत पाएछ अब तपाईँहरूले यो हामीले हाम्रो सानो सहयोगले बालबच्चा र आफूहरू राम्रोसँग सुरक्षित बस्नुहोस् राम्रोसँग खानुहोस् नपाएकोहरूलाई पनि हामी नेक्स्ट टाइट नेक्स्ट टाइममा अर्को वितरण गर्दाखेरि हामी प्रोसेस तपाईँहरूको अवश्य पाउनुहुन्छ होला भन्ने आशा गर्दछु हस् थ्याङ्क यू धन्यवाद धन्यवाद